सेवाग्राही त्यहाँ जानुहुन्छ अनि के गर्नुहुन्छ पहिला सेवाग्राहीले हाकिम साहबलाई नमस्ते गर्नुहुन्छ हाम्रो चलन यही हो यही हो नि तर हामीले के भन्यो हाम्रो संस्कारमा के भन्यो कर्मचारी साथीहरूलाई भने तपाईँको सेवाग्राही भनेका यो संस्थाका सदस्य हुन् सदस्य भनेका मालिक हुन् र उहाँहरू कार्यालयमा आउँदा उहाँहरूको वेशभूषा उहाँहरूका लुगा उहाँहरूको उमेर उहाँहरूको कपाल उहाँहरूको हावभाव हेरेर तपाईँहरूले फरक व्यवहार गर्न पाउनु भन्न सबैजना संस्थाका मालिक हुन् त्यसकारण तपाईँहरूले नमस्ते गर्नुपर्छ हात खाली रहिरहेछ भने टाउको निहुर्याएर आँखाको भाकाले बडीको शरीरको भाकाले उहाँहरूलाई रेस्पोन्स दिनुपर्छ भन्यो र यसलाई हाम्रो असल संस्कारको एउटा आधार थुप्रै मध्ये यसलाई पनि बनायौँ किनकि हामी सहकारी हौ सहकारी भनेको सदस्यको संस्था हो सदस्य कार्यालयमा जाँदा सदस्यले आत्मसम्मान पाउनुपर्छ सम्मानको फिलिङ गर्न पाउनुपर्छ त्यसकारण यसलाई संस्कार बनाऊ भन्यो यो कर्मचारीमा लागु कतिपय ठाउँमा कम लागु भएको छ भने यसलाई पूर्ण लागु गर्नका लागि तपाईँहरूले पनि मद्दत गर्नुपर्छ कोसिस गर्नुपर्छ अब समितिमा समितिमा चाहिँ यो कहाँ लागु हुन्छ भन्यो भने समितिका सदस्य हामी कुनै न कुनै ठाउँमा जिम्मेवारीमा छौँ समिति उपसमितिमा बस्यौँ सदस्यलाई भेट्दा हामीले सदस्यले कतिखेर नमस्ते गर्नुहुन्छ म त समितिमा छु नि माथि उपसमितिमा छु नि भनेर पर्खेर बस्ने हो र होइन फिल गरौँ ए हाम्रो संस्थाका समितिका साथीहरू पनि मलाई त कस्तो सरम पो पार्नुभयो उहाँले हत्तपत्त नमस्ते गरिदिइहाल्नुभयो भनेर आत्मा जोड्न मन जोड्न उहाँहरूको सम्मान जगाउन सक्छौँ नि हामी होइन तपाईँले नमस्ते गर्न थालिसकेपछि अलिक पछि चाहिँ के हुन्छ भने तपाईँले भ्याउनुहुन्न हो कि भाइ तर नमस्ते गर्नुहुन्छ लगाएर फर्काउला भनेर पर्खिने होइन पहिल्यै नमस्ते गरेर हामी एउटा असल संस्कारको आरम्भ एक अर्कामा भेट हुँदा सदस्यसँग भेट हुँदा म समितिको मान्छे म ठुलो मान्छे भन्ने फिल नगरिकन त्यो सम्मान हामीले सदस्यलाई दिन सुरु गरौँ भन्ने कुरा पनि हो यो ठिक छ नि कार्यान्वयन चाहिँ कति पर्सेन्ट हुन्छ गरौँ है यसले हामीलाई क्रमशः रूपान्तरण गर्दै जान्छ असल संस्कार र समृद्धिका लागि एनएमसी यो एनएमसीको स्लोगन हो नारा हो एनएमसी 25 वर्षको पुग्दै गर्दा हामीले एउटा स्लोगन तय गर्यौँ संस्थाले तय गर्यो त्यसको त्यो स्लोगन असल संस्कार र समृद्धिका लागि एनएमसी एनएमसी फर गुड कल्चर एन्ड प्रोस्पेरिटी अङ्ग्रेजीमा पनि छ नेपालीमा पनि छ असल संस्कार सहितको समृद्धि एनएमसी के का लागि एनएमसी नभए पनि त हुन्छ नि एनएमसी के का लागि हो हामी किन एनएमसीमा छौँ एनएमसीमा लागेर हामी के गरिरहेका छौँ हाम्रो एकदम केन्द्रबिन्दु के हो भने असल संस्कार सहितको समृद्धि असल संस्कार सहितको समृद्धिको अभियान हाम्रो अभियान हो त्यसका लागि एनएमसी हो पहिलो कुरा यही असल संस्कार सहितको समृद्धि हामीले खालि समृद्धिको कुरा गरेनौँ समृद्धिको मात्रै कुरा गर्नुभयो र त्यहाँ संस्कार छोडियो भने शून्यको समृद्धि प्राप्त हुन्छ त्यो दिगो हुँदैन त्यो भत्किन बिग्रिन बेर लाग्दैन 30 वर्षमा आज एनएमसी यहाँ आइपुगिएको छ यहाँ पुगेको छ अनि एनएमसी संस्कार बिग्रियो भने कति वर्षमा सकिन कति वर्ष लाग्छ अर्को 30 वर्ष लाग्छ जो छोटो समयमा संस्कार बिग्रियो भने एनएमसी बिग्रिन्छ अब एनएमसीले यो असल
जोड गरी रहे को छम, किन कोशिश गरी रहे को छम, इसका बारे में मले धेरे लागु भन्ने गरी मसँग समय हुँदैन, यति भन्छु कि हामी एनएमसी अब कति वर्ष चलाउने भन्दिनु त एकचोटि 10 वर्ष 20 वर्ष 30 वर्ष 40 वर्ष 50 वर्ष 100 वर्ष निरन्तर चलिरहनु पर्छ अहिले धेरै एकदमै ठूलो परका कुरा पनि नगरौ 50 वर्षका कुरा त गरौ न है 50 वर्ष पछि एनएमसी हुन्छ कि हुँदैन हुन्छ 20 वर्ष पछि त हुन्छै हुन्छ 20 वर्ष पैसा दिउला भनेर पैसा ल्याछ 20 वर्ष त खाता खोल्या भर्खर भर्खर जागिर गर्न आएका कर्मचारीहरूले 21 वर्षमा आएका रहेछन् भने 35 वर्ष त जागिर खान्छ हैन अनि 20 वर्ष पछि 30 वर्ष पछि 40 वर्ष पछि 50 वर्ष पछि पनि एनएमसी त चाहियो नि तर आज माहौल कस्तो छ अहिले कस्तो छ नेपाल भरिमा सहकारीहरू एक पछाडी अर्को कतिपय ठूला सहकारीहरू ढले समस्यामा परे संकटमा परे सञ्चालकहरूको भागाभाग छ कोही जेलमा छन् कोही विदेशमा छन् कोही तारिकमा छन् कोही लुकेर हिँड्नु परेको छ तमाम ठाउँको कुरा भइरहेको छ एनएमसी कस्तो हुने तपाईहरुमध्ये थुप्रै जना एनएमसी को नयाँ समितिमा आउनु भएको छ अनि समितिमा आउने बेलामा समितिमा बस्ने बेलामा तपाईहरुमध्ये कतिको नाम आइसकेपछि कतिपय का मनमा लागे होला छिमेकीले भन्नुभएको होला आफन्तले भन्नुभएको होला साथीले भन्नुभएको होला ए अहिले सहकारीमा यस्तो बेलामा अलि पर्खिने हो कि यो बेला त के हो के हो पछि फेरि संस्था के हुन्छ धेरै बुझ्या छैन मनमा मनमा यस्तो कुरा पनि लागो होला अनि दुई चार जनाले फेरि सोध्दा अहिले एनएमसी ठिकै छ भन्नुभयो होला अनि तपाईहरु थामिनु भयो होला बुझ्न अलिअलि बुझ्न बाँकीले अलिअलि बुझेर अगाडि आउनुभएकाहरूले चाहिँ एनएमसीलाई अलिक बुझ्नु भएको छ अब तपाईँहरूले बिस्तारै त्यो नयाँ हुनुहुन्छ बुझ्दै जानुहुन्छ बुझ्दै गएपछि विश्वास बढ्दै जान्छ त्यस पछाडि तपाईँहरूले अरूलाई आश्वस्त पार्नु होला तर सुरुको कथा यस्तै हो किनभने अहिलेको मुलुकको परिस्थितिमा सहकारीहरू समस्यामा परे सङ्कटमा परे अप्ठ्यारोमा परे भागाभाग छ र भएको श्री सम्पत्ति सबै सकिने गरी बेचेर तिर्दा पनि नतिर्ने स्थिति छ र हालत यो खालको छ यस्तो बेलामा एनएमसी हामी 50 वर्षको कुरा 100 वर्षको कुरा अगाडि गरिरहेका छौँ हुनुपर्छ भनेर भनिरहेका छौँ त्यसलाई टिकाउने आधार एनएमसी 50 वर्ष पछि पनि हुन्छ 100 वर्ष पछाडि पनि हुन्छ 20-30 वर्ष पछाडि पनि हुन्छ भन्ने आधार के हो हामी आफै गौर गर्नुभयो आज एनएमसी को 13.5 अरबको कतिको ब्यालेन्स सिट छ करिब करिब अनि 5 वटा व्यवसाय छन् यतिका धेरै मान्छे छौँ सम्पत्ति छ कर्मचारी 1100 भन्दा बढी साथीहरू हुनुहुन्छ यत्तिकै आधारमा एनएमसी टिक छ सधैँ भन्ने होइन योभन्दा ठुलो ब्यालेन्स सिट भएका 15-16 अरबका ब्यालेन्स सिट भएका सञ्चालकहरू जेलमा प्रहरीको खोरमा छ त्यसकारण हामीसँग धेरै सम्पत्ति छ भन्ने आधारमा मात्रै होइन यसको ब्यालेन्स बिग्रियो भने यसको संस्कार बिग्रियो भने संस्था धराशायी हुन डुब्न धेरै बेर लाग्दैन त्यसकारण हामीले के भन्यो भने यसका सबै पक्षहरूलाई सन्तुलित व्यवस्थित बनाउन आवश्यक छ त्यसका लागि हामीलाई संस्कार चाहिएको असल संस्कार र समृद्धिका लागि एनएमसी अनि एनएमसी आफै पनि फेरि संस्कार सहित हामी निरन्तर अगाडि बढ्यौँ संस्कार सबैले फलो गर्यौँ संस्थागत संस्कार व्यक्तिगत संस्कार आफ्ना जीवनका संस्कार संस्थाका संस्कार सबैलाई हामीले व्यवस्थित रूपमा अगाडि बढ्यौँ भने
हामी सबैको जिम्मा लिन सक्दैनौ तर एनएमसी एउटा जसरी आजसम्म नमूनाको रूपमा राम्रो ख्याति कमाएर अरूले सिन्दा हाने ठाउँको रूपमा एनएमसी विकास भएको छ अरू धेरै वर्षसम्म यो स्थिति हुन्छ त्यसरी भन्न सकिन्छ त्यसैका लागि हामीले संस्कारको कुरा गरिरहेका छौँ एनएमसी भन्नाले के बुझिन्छ मैले यो यसमा डिस्प्ले पनि भएको छ म तपाईहरुलाई पढेरै सुनाउँछु एनएमसीका सदस्य समिति उपसमिति कर्मचारी भौतिक सम्पत्ति व्यवसाय इमेज कानुनी हैसियत सेवा प्रोडक्ट सत्तामा त्यतिले पनि पुगेन भनेर अरू पनि भनेर आदि पनि राखे अरू विषय पनि हुन्छ अनि एनएमसी का दही एनएमसी का घिउ एनएमसी का गाई एनएमसी को दूध अब के यो चिया प्रोडक्ट यी प्रोडक्टहरूमा आए सेवामा सर्भिसमा आए जन्मदेखि मृत्युसम्म घर घरमा एनएमसी यो सबै कुराको समष्टिगत नाम हो एनएमसी अनि एनएमसीको संस्कार लागू हुँदाखेरि यी सबै क्षेत्रमा फरक प्रकृतिको होला फरक ठाउँको होला तर सबैमा त्यो संस्कारको प्रभाव हुन्छ संस्कार प्रतिबिम्ब हुन्छ एनएमसीका गाडी कुदे भने गाडी स्पिड कुदे एनएमसीका भन्छ यो त्यो खालको फिल्म एनएमसी ढिलो पुगो भने एनएमसी ढिलो आयो भन्छ तपाईँ हामी थुप्रै कार्यक्रममा सहभागी हुन्छौँ एनएमसीको जस्तो टाइममा गर्न सकिएन भन्छ अनि हामी एनएमसीमा पानी लागेपछि अरूले बोलाएको कार्यक्रममा अलिक पछि जाउँ जस्तो पनि लाग्दैन बेलैमा पुगौँ जस्तो लाग्छ हो कि पानी पर्न थाल्या छ अनि बेलैमा गयो होइ भएन यहाँ त एनएमसीको जस्तो भएन भन्छ भने चाहिँ एनएमसीको व्यापकता यो व्यापकता कल्चरका कारणले संस्कारका कारणले हाम्रो बिहेभियरका कारणले यो व्यापक हुँदैछ विस्तार हुँदैछ प्रभाव अगाडि बढिरहेको छ र अब एनएमसी भनेको यहाँ अरूतिर फर्केर होइन आफैतिर फर्केर हामीले एनएमसीको प्रतिनिधित्व गरिरहेका छौँ भन्ने अनुभूति गर्न आवश्यक छ हाम्रा प्रोडक्ट हाम्रा सर्भिस हामी समिति हाम्रा भौतिक सम्पत्ति हाम्रा कार्यालय हाम्रा कर्मचारी जनशक्ति सारा कुरा आफैतिर फर्केर यो एनएमसी हो हामी एनएमसी हौ भन्नुपर्ने अवस्थामा हामी छौँ एनएमसी भनेर अर्कालाई देखाएर अनि एनएमसी अर्को हो म होइन भन्ने स्थिति अब छैन त्यसले एनएमसी भनेको सबैको प्रतिनिधित्व हुन्छ भन्ने मैले अर्थमा बुझाएँ भन्न कोसिस गरेँ त्यो अब ठ्याक्कै मैले भनेको सुधार हुन्छ है तपाईँहरूले अझै टिपिकल शब्दहरू राख्न सक्नुहुन्छ सहयोग गर्न सक्नुहुन्छ र एनएमसीको अर्को अवस्था मैले एनएमसीको अवस्था के हो भने हामी निरन्तर उचाइमा जाँदैछौँ अगाडि बढिरहेका छौँ यो यहाँ मैले देखेका एक दुई तिन चार पाँचवटा त्यो पिलर देखिया छ यो पल्लो पिलर 2050 सालको पिलर होइन त्यो त 70-72 सालको पिलर हो त्योभन्दा अगाडिको पिलर अझ साना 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 थियो अनि हामी 80 आइपुग्दा यहाँ पुग्यौँ अब 85 पुग्दाखेरि त अझै 84-85-82 जाँदा त अझै माथि जाने हो अनि 88 जाँदा अझै माथि जाने हो 90 जाँदा झन् जाने हो तपाईँहरूले भनेको निरन्तर एनएमसी चलिरहन्छ भन्नुभयो चल्नु पर्छ भन्नुभयो आवश्यक छ भन्नुभयो अनि 90 होला 95 होला 2000 होला त्यसरी जाँदै गएको त एनएमसी घट्छ कि बढ्छ बढ्नु पर्छ कि घट यथावत बढाउँछ कि घट्छ बढ्नु पर्छ स्थिर रहँदैन यो एउटा प्रकृतिको नियम हो कुनै पनि चिज स्थिर रहँदैन कि हामी घट्न सुरु हुन्छौँ कि निरन्तर बढ्छौँ अनि कहिले काहीँ स्थिर रह्यो भने थोरै समयका लागि रहँदा त्यो सधैँ स्थिर हुँदै कि त्यहाँबाट घट्छौँ कि त्यहाँबाट बढ्छौँ बढेर घटेर पनि फेरि बढ्न सक्छौँ तर हाम्रो लक्ष्य के हो भने हामी निरन्तर विस्तार हुने
निरन्तर अगाडि जाने ठुलो हुने अझै राम्रो सर्भिस दिने अझै व्यापक हुने हाम्रो उद्देश्य त यो हो नि हाम्रो लक्ष्य त यो हो नि हैन त्यसो हो भने संस्था ठुलो हुँदा संस्थासँग जोखिम हुन्छ कि हुँदैन संस्थासँग जोखिम हुन्छ कि हुँदैन आज एनएनसीमा जोखिम छ भन्ने ठान्नुहुन्छ कि ठान्नुहुन्न जोखिम सँगसँगै छ जोखिम छुट्याएर एनएनसीलाई बुझ्नु हुँदैन जोखिम सँगसँगै हुन्छ हामीले पैसा लगानी गर्छौँ जोखिम हो कि होइन व्यवसाय सुरु गर्छौँ जोखिम हो कि होइन व्यापार गर्छौँ कारोबार गर्छौँ जोखिम हो कि होइन धेरैभन्दा धेरै मान्छेहरू हामी जम्मा हुँदै ती बन्दै अगाडि बढ्दा छौँ जोखिम हो कि होइन सबै मान्छेले एउटै ताल एउटै चाल गर्यो भने हामी लक्ष्यतिर लाग्छौँ तर सबैले फरक फरक ताल फरक फरक चाल गर्यो भने हामी मिश्रित गर्दातिर जान्छौँ कर्मचारीहरूको हकमा पनि चाहियो समितिको हकमा पनि चाहियो त्यसकारण हामीभित्र जनशक्ति व्यवस्थापनमा पनि जोखिम छ व्यापार व्यवसाय गरिरहेका छौँ जोखिम छ नगद दिएर होइन पैसा कमाउने हो पैसा अर्कालाई ल तिमी गरी खाऊ अनि पछि ब्याज पैसामा फर्काउ भनेर दिन्छौँ जोखिम छैन हाम्रो आचरण व्यवहार सोच शैली चिन्तन सारा कुराहरू अनि समाजभित्र कस्तो चलन छ भने समाजभित्र समाज कस्तो छ हामीले साथै क्षेत्रमा समाजलाई बुझ्दा हिजो अस्ति कोही कसले हो यतैतिरका कुनै मान्छेले पैसा तिर्नु पर्दैन भन्दा त्यसका पछि पनि दुई चारजना मान्छे दुई चार दिन लाग्यो होइन ऋण लग्यो त तिर्नु नभयो अलिक तिर्नु पर्दैन भने त तपाईँले अलिक विचार गरौँ न भनेर साथीहरूले भन्नु त्यस्ता सबै साथीहरू पनि राम्ररी अफिसमा राम्रो अक्षरले लेखेर राखेका छ फाइलमा जोखिम हेर्नुहोस् त कर्मचारीहरू आउनु भएको छ काम गर्नु भएको छ अनि चेक चलाउनुहुन्छ करोडौँ करोडका खाता परिचालन गर्नुहुन्छ लेनदेन गर्नुहुन्छ जोखिम छ नि समितिहरू आउनुहुन्छ समितिले भोलि सिफारिस गर्दा आदि आदि बाँडोलाई म ऋण दिलाइदिन्छु भने पनि त हुनसक्छ अथवा अलिकति भित्र तेरै हुन्छ मलाई अलिकति कि मलाई पनि दिनुपर्छ भने पनि त हुनसक्छ नि हेर्नुहोस् त जोखिमको मात्रा जहाँ हामी जति ठुलो हुन्छौँ जोखिमको मात्रा पनि त्यति नै हुन्छ जोखिमलाई सही व्यवस्थापन गर्न सकिएन भने अनि यही खर्चबच्चको सवालमा पनि छ नि अहिले चाहिँ के लाग्छ भने 30 करोड नाफा गरेर छ अनि पाँच भने 15 करोड 15 करोड लाग्छ भयो भने त्यही भनेर भइहाल्छ ब्यालेन्स होइन अलिक तल बढाएर दिँदा भयो नाफा त गरेर छ त 30 करोड कर्मचारी त्यस्तो लाग्छ होइन यो किन भोलिन्टियर भइरहनु पर्ने किन स्वयंसेवक भइरहनु पर्ने काममा हिँडेपछि त अलिअलि खाजा खर्च तेल खर्च त दिन नि समिति त्यहाँ संस्थाले पैसा त कमाएको रहन्छ समितिलाई पनि त लाग्छ नि त्यस्तो यो समितिले बस्नलाई पनि अलिअलि खर्च अलिक बढाइदिए हुन्थ्यो जस्तो त लाग्छ नि पैसा धेर भएकै त कोही पनि छैन तर यो सबै कुरालाई सन्तुलन गर्न सकिएन मिलाउन सकिएन भने जोखिम जहाँ सुकै छ त्यो जोखिम चाहिँ हामीले व्यवस्थापन गर्दै त्यसलाई सन्तुलन कायम गर्दै अगाडि बढ्दा मात्रै संस्था पनि ठुलो हुन्छ अनि जोखिम व्यवस्थापन गर्दै गयो भने संस्था दिगो पनि हुन्छ 50 वर्ष पछाडि पनि संस्था रहन्छ भन्ने कुरामा तपाईँहरू ढुक्क हुनुहुन्छ 50 वर्ष पछाडि चाहिँ संस्थाका बारेमा केही भन्न सकिँदैन रहँदैन होला भन्ने साथीले हात उठाउँदैन कसरी उठाउँछ ए 50 वर्ष पछाडि संस्था रहँदैन भन्ने जसलाई लागेको छ उहाँले हात उठाउनुहोस् त
अनि हामीले यदि असल संस्कार स्थापित गर्यो भने नयाँ आउने मान्छेहरु पनि त्यो संस्कार त्यो पोथका त्यही बाटोमा हिँड्दा मात्रै संस्था निरन्तर अगाडि बढ्छ हो आजको चिन्ता धेरै मान्छेलाई लागेको चिन्ता एनएनसी बढो हुन्थ्यो यो अरु संस्थाहरुको भक्तमा पनि छ म एनएनसीका बारेमा मात्रै भन्दिन किनभने एक पछाडि अर्को धनात्मक संस्थाहरु गरिरहेका छन् जोखिममा परिरहेका छन् जोखिम सन्तुलन मिलाउन सकेनन् व्यवस्थापन गर्न सकेनन् अनि एनएनसीको के हुन्छ भन्ने अरुलाई पनि लाग्छ अरुलाई पनि लागेको छ हामीलाई पनि लाग्न सक्छ र यो चाहिँ अहिले प्रकारमध्ये कसैले हात उठाउनु भएन 50 वर्षपछि रहँदैन भन्दा तर मनमा लागेको कुरा चाहिँ अलिअलि के को हुने हो कि भन्ने चाहिँ छ भएन आफू त रहँदैन ढुक्क छ भएन सबै नरहेर म रहन्न भन्ने म ढुक्क छु प्रकृतिको नियमलाई मैले त्यस्तो तर संस्था रहन्छ रहनु पर्छ त्यो चाहिँ के हो भने हामीले जोखिम व्यवस्थापन गर्ने असल संस्कार स्थापित जोखिम व्यवस्थापनमा हामीले खोजेको के हो भने असल संस्कार असल संस्कार असल भाव बढाउन संस्कार कहाँबाट आउँछ असल भाव बढाउन तपाईँको भाव असल छ भने तपाईँको संस्कार असल हुन्छ भाव असल छैन भने संस्कार असल हुँदैन त्यसकारण एजेन्सीले खोजेको कुरा असल भाव असल संस्कार सहितको समृद्धि असल भाव असल संस्कार सहितको समृद्धि यो संस्कार भनेको के कुरामा प्रतिबिम्ब हुन्छ के कुरामा देखिन्छ त्यसका बारेमा हामी मनन गरौँ यहाँ जति कुरा आए तिनै सबै होइन अघि नमस्ते भन्यो यो एउटा संस्कारको एउटा पार्ट हो अब यो असल संस्कारको निरन्तर हामीले चाहिँ जोखिम व्यवस्थापन कसरी गर्ने भन्ने कुरा अघि मैले जोखिमका कुरा असल संस्कारको निरन्तर अभ्यास गरेर एनएनसी शब्दले प्रतिनिधित्व गर्ने सबै विषय वस्तु र सेवाको सठिक प्रयोग र विकास गरेर दण्ड र पुरस्कारको उचित प्रयोग गरेर यहाँ चाहिँ गलत गरियो भने गलत गर्नेलाई पहिलोपल्ट सच्याउनका लागि अवसर दिने मौका दिने सिकाउने अनि सचिन नमान्ने भावमा आएन भने सचिँदै भाव आउनु पर्यो आएन भने सचिएन भने संस्था उहाँकै पछि लाग्दैन उहाँलाई छोड्छ कहिले काहीँ गाडी रोकेको बेला वराक्छ कहिले काहीँ बिचमा गाडी रोकेर वराक्छ त्यो समितिमा पनि हुनसक्छ कर्मचारीमा पनि हुनसक्छ यसमा कुनै मलाई इच्छा छैन मैले तपाईँले संस्थामा बसेर संस्कार संस्थाका संस्कारलाई नीतिविधिलाई नियमलाई फलो गर्नु भएन त्यसलाई स्थापित गर्न कोसिस गर्नु भएन आफ्नो अनुकूलताको मात्रै खोजी गर्नुभयो लाभको मात्रै खोजी गर्नुभयो दायाँ बायाँ यताउति गरेर जनकपुर चुरोट कारखाना जस्तो बनाउन त्यहाँका कतिपय मान्छे लागेको जस्तो लागेर कारखाना सिद्धिए जस्तो एनएनसी सिद्ध्याउने उद्यम विकास भयो भने त्यसलाई पर्खिरहनु पर्छ कर्मचारीहरूको आफ्नै सिस्टम छ आफ्नै पद्धति छ त्यस हिसाबले उहाँहरूको पनि करेक्सन गर्दै अगाडि जाने समिति उपसमितिमा पनि हामी संस्थाको हितलाई फलो गर्ने गरी जाने र पुरस्कार र दण्डको कुरालाई व्यवस्थित गर्ने मैले यसका बारेमा धेरै व्याख्या गर्नुपर्ने दण्ड र पुरस्कार भनेको देखिने मात्रै हुँदैन हातमा पोको पारेर दिने पैसामा दिने खादामाला लगाएर दिने मात्रै हुँदैन अवसरका कुरादेखि लगेर अथवा हामीले जिम्मेवारी दिने लिनेदेखि लगेर अनेक कुराहरूमा आउँछ कहिले काहीँ यो पोकामा आउँछ कहिले खादामालामा आउला कहिले केमा आउला कहिले नआउला तर यो दण्ड र पुरस्कारको कुरालाई हामीले सन्तुलित प्रयोग गरेर मात्रै सन्तुलित प्रयोग किन गर्ने भने नाता पाता पार्टी जाति आफ्ना अर्काका के हुन्छन् त्यो सबैलाई हेर्न थाल्यो
थालियो भने दण्ड पुरस्कारको कुरा सही प्रयोग हुँदैन, सही प्रयोग भएन भने अर्कालाई पनि चित्त बुझेन भने उनले पनि के गर्छ भने उल्लङ्घन गर्न सुरु गर्छ। त्यसकारण आजसम्म हेरेपछि हामी यहाँ आइपुग्दा चाहिँ यसलाई बहुतै सन्तुलित बनाउन कोसिस गरिएको छ, व्यवस्थित बनाउन कोसिस गरिएको छ। कहिलेकाहीँ गर्दै जाँदा हाम्रै कला पुगेन भने त बेग्लै कुरा हो, तर आजसम्मको टिमले यसलाई सन्तुलित रूपमा अगाडि बढाएको छ। सहकारीमा समिति र उपसमितिको भूमिका अघि थुप्रै यसमा कुरा आएको छ, मैले त्यसलाई धेरै व्याख्या गर्दिनँ, खालि पढ्नु। उपसमिति भनेको सञ्चालक समितिकै अभिन्न अङ्ग हो, सञ्चालक समितिले प्रचारित गरेको अधिकार उपसमितिले प्रयोग गर्ने हो, उपसमितिले गरेका कामको अन्तिम जवाफदेहिता सञ्चालक समितिमा हुन्छ। यो तल फलान वृत्तवर्ग समितिले गरेछ, तल इकाइले गरेछ, डेरी व्यवसाय समितिले गरेछ, त्यो हामीलाई चाहिँ थाहा छैन भनेर सञ्चालक समितिमा बस्ने साथीहरूले साधारण सभामा जवाफ दियो भने के हुन्छ? मान्य हुँदैन। तपाईँहरू हरेकले गरेका निर्णयहरूको अन्तिम जवाफ चाहिँ त सञ्चालक समितिमा हुन्छ। यो मैले त्यस अर्थमा भने जवाफ सञ्चालक समितिमा हुन्छ, त्यसकारण सबै उपसमितिहरू सञ्चालक समितिले मनोनयन गर्छ र निगरानी पनि गर्छ, आफ्नो अधिकार प्रत्यायोजन गर्छ। आफ्नो अधिकार सञ्चालक समितिले मात्रै यति सबै काम गर्न सक्दैन, यहाँको भूगोलमा कुनै कसलाई कुनै कुन समितिले कर्जा लगाइने गर्छ सञ्चालक समितिले चिन्छ, हरिसँगै त चिन्नुहुन्न, यहाँको मान्छे डम्बरसरले चिन्नुहुन्न, यहीँको मान्छे अब क्षेत्रीय प्रमुख हुनुहुन्छ धर्मसरले चिन्नुहुन्न सबैलाई, वा के अरे कुर्ता म्यानले चिन्नुहुन्न, सबैले कहाँ चिनेर छ त्यो तपाईँ उपस्थित इकाइमा बस्नु भएको छ, कार्यालयले रिपोर्ट लिन्छ, कार्यालय प्रमुखहरूले डकुमेन्ट हेर्छन्, फाइल हेर्छन्, तपाईँहरूले हुन्छ भनेपछि हुन्छ, गलत भएछ भने फलाना फलानाले गलत गर्नु हुँदो रहेछ, त्यो समितिले गलत गर्नु हुँदो रहेछ भनेर बुझ्ने तर चिन्ने अन्तिम जवाब दिए चाहिँ सञ्चालक समिति। अनि समिति घरको छानो, फलको बोक्रा, संस्थाको सुरक्षा कवर, त्यो छानाको यसो हेर्नुहुन्छ भने केही काम देख्ने, त्यहाँ गएर सुत्न पनि हुँदैन, टिभी हेर्न पनि हुँदैन, बस्न पनि हुँदैन, छानो भने यस्तो छप होइन है, अहिले हाम्रो त यस्तो छानो हुँदैन, तर दुई तर सुरक्षा कवच हो, छानो भएन भने घर घाम पानी खेल्दैन। त्यस कारण समिति महत्त्वपूर्ण हो, त्यहाँभित्र तपाईँले के काम गर्नुहुन्छ, कसको के हुन्छ त आफ्नो नमात्र, तर समितिको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ। समितिले जिम्मेवार बोध गर्नु पर्यो, समिति उपसमितिमा रहनु भनेको जिम्मेवार रहनु हो, सदस्यको सल्लाह सुझाव र निर्णयले संस्थामा ठुलो फरक पार्छ। सदस्य भनेको समितिका सदस्यहरू है, जिम्मेवारीमा बस्नु भने मैले अघि पनि भने हामी सञ्चालक समितिले हामीलाई नीतिले नियमले कानुनले के भन्छ भने एक महिनाभरिमा 40-50 करोड रुपियाँ लगानी हुन्छ, 200-300-400-500 मान्छेले चाहिँ एक महिनामा पैसा लगे हुन्छन्, अहिले 18,500-19,000 मान्छेहरू ऋणी सदस्य हुनुहुन्छ, सदस्यहरू त्यसलाई 30,000 पुर्याउने हाम्रो लक्ष्य हो। अनि सञ्चालक समितिको बैठक बसेको बेला सञ्चालक समितिको त्यो नाम पनि पर्छ भ्याइले, जम्मा यतिजना र यति पैसा लगानी भएको, त्यसको स्वामित्व, त्यसको निर्णयको म जिम्मेवार छु भनेर सञ्चालक समितिले त्यहाँ लेख्नुपर्छ, निर्णय गर्छ र त्यसमा सही गर्नु पर्छ। तपाईँले गरेको निर्णयको स्वामित्व सञ्चालक समितिले लिइरहँदा तपाईँहरूले गलत रिपोर्टिङ गर्नु, गलत सिफारिस गर्नु भने तत्काल थाहा नभएर तत्काल हामीले त्यो निर्णय गर्छौँ, तर पैसा उठाउन गएका बेलामा 6 महिनामा वर्ष दिनमा अनि पछि अलिक डिफल्ट हुँदै गएपछि ढिलो हेर्न जाँदा अनि उसको परिवार परिस्थिति परिवेश हेर्दा यो मान्छे दिन नहुने रहेछ भन्ने ठाउँ, त्यो 3 महिनादेखि नै किस्ता आएन भने त सुरु हुन्छ, अनि यो मान्छेको बारेमा कसले सिफारिस गरेको थियो, बैठकमा को बोलेको थियो, समितिमा को बोलेको थियो, को कार्यालय प्रमुखले यसलाई चाहिँ ऊ गर्नुभयो,
sedikit aku pun sakit dari yang aku mau benar. Ya lu pada cuma apa? Ya ini lah ya so, apa itu ini bang? Deskripsi jimewar, jimewar itu nilai dokter sudah tidak hukum mandiri na agama itu. Sedikit mas yang muncul banyak mau bos muncul, awal itu bosan tapi saya korun muncul, ini muncul kejini korun mana? Amai kita boleh aja, tapi sajuri yang mau benar, tapi ini dar pamu mana? हामीले मान्छेका नाम त पढ्न पाउदैनौ त्यो माथि पढ्न सक्दैनौ देखिछ त्यो मान्छे मान्छेको नाम पढ्न सकिदैन अनि तपाईहरुले म समितिमा चाहिँ बस्ने अनि मैले नि त भने होइन भनेर होइन तपाईले पनि बुझ्नु पर्छ आफ्नो समिति भित्र बसेर कसैको बारेमा सिफारिस भइरहेको छ भने के कारणले भयो के नियमले भयो कस्तो मान्छे हुन् त्यहाँ असल नियम असल संस्कार हो कि होइन भाव हो कि होइन असल त्यो हेर्नु पर्छ तर कहिले चाहिँ के हुन्छ भने हामीले राम्रो कार्य कोशिश गर्दा गर्दै एकाठामा चाहिँ चाहिँ चिप्लिन सक्छ भनेको मान्छे आज राम्रै थियो पछि व्यवहार दिनले थाहा पाइएन त्यस्तो हुन सक्छ त्यसलाई भित्रले कभर गर्छ हामी त्यो कुराहरू नियत खराब थिएन भाव राम्रो थियो भने त्यो एक्सक्युटेबल तर नियत खराब राखेर आइयो भने त्यो चाहिँ कहीँ न कहीँ देखि कमजोरीमा चुप देखिँदा निर्णय गर्दा सुधारमा हल्का रूपमा नलिन आग्रह छ कमजोरी देखिँदा चुप लाग्ने वा खोइन लाग्ने होइन सुधार गर्न नदोरिने स्थिति अवस्था ल्याउन प्रयास नगरौँ हामीले यो संस्कारकै रूपमा यसलाई विकास गरौँ भने समितिले थाहा पाउनै पर्ने विषय के हो भने हामी सहकारीका सदस्य हौ सहकारीको व्यवसाय हो सहकारी एनएमसी सहकारी हो समितिका सहकारीका आदर्श मूल्य मान्यता र सिद्धान्तका बारेमा हामीले कोसिस गरौँ पढौँ बुझौँ सिकौँ समिति उपसमितिका सदस्यले आफ्नो संस्थाको बारेमा भनेको एनएमसीको बारेमा धेरैभन्दा धेरै विषयको जानकारी लिऊ अब तपाईँको इकाइमा तपाईँको सेवा केन्द्रमा तपाईँको क्षेत्रमा एनएमसीका बारेमा सबै हामीलाई ठाकुर सरलाई लक्ष्मी सरलाई सोध्न आइपुग्नुहुन्न सञ्चालकलाई पनि बेला बेला कता कता भेट्नु होला सबैलाई भेट्नुहुन्न तपाईँहरूलाई नि सोध्नु तपाईँहरूले यसको समुचित जवाब दिन सक्नुपर्छ त्यसका लागि तपाईँहरूले बढीभन्दा बढी आफ्नो संस्थाको बारेमा जानकारी लिन कोसिस गर्नुहोस् यो आवश्यक छ